नमस्कार कार्यक्रम बुद्ध राइजमा तपाईलाई हार्दिक स्वागत छ म ललित पाण्डे कार्यक्रम बुद्ध राइजमा हामीले विभिन्न विषयवस्तुमा फरक फरक व्यक्तित्वहरूसँग हामी कुराकानी गर्दै आएका छौं यति बेला देश एउटा फेरि पनि चुनावमय बन्दै गएको अवस्था रहेको छ सरकारले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको मिति तय गरिसकेपछि यति बेला दलहरू पनि चुनावी माहौल तताउनको लागि रस्साकसीमा लागेका छन् भने स्वतन्त्र उम्मेदवार दिनेहरूले पनि आफ्नो उम्मेदवारीको घोषणा गरिरहेका छन् यसैबीचमा हामीले आज कपिलवस्तुको क्षेत्र नम्बर एकबाट स्वतन्त्र उम्मेदवारीको घोषणा गरेर अहिले प्रचार प्रसारमा लागिरहनु भएको छ इन्जिनियर देवेन्द्र कुमार शर्मा हुनुहुन्छ उहाँसँग आज हामी कुराकानी गर्दैछौँ तपाईँलाई कार्यक्रममा स्वागत छ हजुर संसारमै हुनुहुन्छ एकदमै हजुर अब सरकारले अब प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनको मिति घोषणा गरिसकेपछि होइन तपाईँले पनि उम्मेदवारीको एउटा घोषणा गरिसक्नु भएको छ अहिले प्रचार प्रसारमा पनि हुनुभएको छ होइन के भन्दै हिँड्नु भएको छ नि मेन मुख्य मुद्दा भनेको चाहिँ मबाट चाहिँ अब जुन चुनावमा आजसम्म भइरहेको व्यतिथिलाई अन्त्य गर्नु पऱ्यो अनि देशमा भइरहेको जुन अवस्थालाई होइन आफ्नो जिल्लामा कसरी आफ्नो केन्द्रसम्म कसरी पुर्याउने जनतालाई चाहिँ कसरी चाहिँ राहत दिने हाम्रो कपिलवस्तु जिल्ला भनेको कति सम्भावना बोकेको जिल्ला हो तिरवराकोट थाहा छ हजुरलाई बुद्धले 27 वर्ष बसेको छ मेन त्यसको महत्त्व पनि उहाँले राख्न सक्नु भएन जगजुर ताल सिँचाइको लागि बर्ड सेन्चुरी हो त्यो अनि त्यसपछि लक्ष्मणघाट कुदान यस्तै तपाईँका धेरै पूर्वाधारहरू र हाम्रो जिल्लामा चाहिँ 3 ठुला नाका छन् सर हेर्नु है सर त्यसमा एउटा कृष्णनगर भयो एउटा खुनुवा बर्डर भयो अनि अर्को छ तपाईँको अलिगढवा बर्डर यति हुँदै हुँदै गर्दा पनि कपिलवस्तु तराईको सबैभन्दा सुमुन्न जिल्ला हुनुपर्नेमा सबैभन्दा पछाडि किन गइरहेको छ त यही कारणले गर्दा चाहिँ मेरो उम्मेदवारी हो अब पछिल्लो समयमा स्वतन्त्र उम्मेदवारी दिनेहरूको एउटा नै बाढी नै आएको छ भन्नुपर्छ होइन त्यही बाढीमा तपाईँ पनि अमिन भएको छ होइन मैले उहाँहरू स्वतन्त्रमा कसरी कुरा गर्नु भन्दाखेरि स्वतन्त्रका तिनी नेताहरू हामी नेताहरू होइनौँ फर एक्जाम्पल नेता भए पनि हामी होइनौँ किन होइन हामी सच्चा नेपाली हौँ नेताहरूले आफ्नो नेतावाला काम नगरिसकेपछि नेताहरू कसका नेता भए तिनी दलका नेता भए तिनी कार्यकर्ताका नेता भए तर अहिले जुन उठ्नु भएको छ हर्क छाम्पाङ बालिन शाहहरू भनेको उहाँ त नेतृत्व नेता त होइन उहाँ त आम नेपाली हौँ आम नेपालीले नि गर्न सक्छ भनेर उहाँले चाहिँ पब्लिक पार्टिसिपेसन देखाउनु भएको छ त्यो त्यही एउटा कुरालाई मध्यनजर गरेर चाहिँ मेरो उम्मेदवारी हो भनेपछि तपाईँले बालेन्द्र शाह र हर्क छाम्पाङलाई देखेर चाहिँ अब उहाँहरूले त्यत्रो मत ल्याएर जित्नुभयो होइन हजुर हामी पनि जित्छौँ भनेर लाग्नु भएको उहाँहरूको नेतृत्वमा नेताको कुनै पनि गुण नभए पनि एउटा सच्चा नेपालीले नेपाललाई विकास गर्नुपर्छ भनेर जसरी लाग्नुभयो हो त्यही देखेर त्यही देख कामै गर्नको लागि निम्त हाम्रो स्वतन्त्र उम्मेदवारी हो जनताले पत्याउँछन् यसरी जनताले यथार्थवाद मन सफा भएको नेता खोजिरहेको छ अहिले हेर्दै जानुहोस् जनता एकदम विक्षिप्त भइसकेको छ पुरानो पद्धतिले गर्दा यहाँका नेताले गर्दा लोकल नेतादेखि लिएर माथिको नेतासँग विक्षिप्त भएको अवस्थामा अहिले पत्याउनु पर्ने चाहिँ मैले आशा गरेको छु र विश्वास गरेको छु कि कपिलवस्तु जनताले एकचोटि युवालाई जोस भएको देश आफ्नो जिल्लालाई केन्द्रमा पुर्याउन सक्ने खुबी भएको व्यक्तिलाई चाहिँ छान्नुहुनेछ भनेर अब तपाईँको क्षेत्रमा हेर्दाखेरिमा होइन कपिलवस्तुको अब क्षेत्र नम्बर एक पर्यो त्यहाँ चाहिँ अब पूर्व कृषि मन्त्रीकै अब क्षेत्र पर्छ होइन अब होइन त्यसपछि गएर अब त्यहाँ पूर्व त्यहाँ पूर्वमा नेकपा माओवादी केन्द्र नेकपा एमाले त्यतिखेरको गठबन्धनले त्यहाँ विजय हासिल गरेको अवस्था रहेको थियो अहिले पनि होइन बलदेव शर्मा हुनुहुन्छ त्यहाँ अब उहाँहरूसँग तपाईँ फेरि पनि होइन प्रतिस्पर्धा गर्न सक्नुहुन्छ एकदम सजिलैले सक्छ सर किनभने उहाँहरू कृषि मन्त्री भइसकेपछि कृषिमा सबैभन्दा नम्बर वान जिल्ला कपिलवस्तु थियो कसरी भन्नुहुन्छ भन्दाखेरि तपाईँले कालानिम्बक भन्ने चामल त सुन्नुभएको छ कालानिम्बकको प्रोडक्सन सबैभन्दा हाई हुने जिल्ला कपिलवस्तु अहिले नाम निशान छैन अहिले के डिपेन्ड गर्छ कृषि मन्त्री भइसकेपछि चाहिँ आफ्नो जिल्लामा फर्टिलाइजर इन्डस्ट्री राख्नु पऱ्यो होइन मलखादकोवाला व्यवस्था गर्नु पऱ्यो किसानलाई समस्या दिनु पऱ्यो अब अस्ति भर्खरै मात्रै जुन एउटा माथिबाट आयो र प्रदेश र माथिबाट एउटा के आयो भन्दाखेरि किसानले जुन बर्खामा योभन्दा पहिलाको नयाँ बर्खा आइसक्यो पहिलाको बर्खामा पाउने रकम किसानले पीडित रकमको लागि वाड वाडा गएर बुझाउनु भयो तर उहाँले केही पाउनु भएन 10,000 पनि दिनु भएन भन्ने भन्नुभएको थियो पहिला त्यो पनि 1 रुपियाँ मिलेको छैन जनताहरूलाई किसानहरूलाई किसानहरूको मर्म बुझ्नु भएको छैन न टाइममा मल दिन सक्नुहुन्छ खाद दिन सक्नुहुन्छ बिउ दिन सक्नुहुन्छ कसरी बन्छ त फर इक्जाम्पल हाम्रो जिल्लामा यदि चाह्यो भने कुनै पनि नेताले चाह्यो भने कहीँबाट केही लिनै पर्दैन कहीँबाट केही लिनै पर्दैन किनभने हामीसँग एकदम उर्वर शक्ति छ हाम्रो जमिनमा अनि हाम्रो जमिनमा एउटा इक्जाम्पल तपाईँलाई दिन चाहेँ बर्डरबाट तपाईँको
एक बोरा प्याज 1600 पर्छ है बर्डरमा पारी अनि त्यसपछि त्यसलाई भारतीय उसलाई रकममा पन्डेर गर्दा फर एक्जाम्पल दुई गुणाले बढाउनुस् 3200 भयो ट्याक्स त तपाईँ खाद्यान्न त बहुत कम छ डबल त छैन म्याक्सिमम तपाईँको 4000 पुग्छ अनि यहाँ आइसक्दा तपाईँको 5600 किन हुन्छ हाम्रा कम्युनिस्ट नेताहरूले पुँजीवादी पनि त पढ्नु होला पुँजीको परिचालन पढ्नु भयो होला उहाँहरूले यो कसरी व्यवस्थापन गर्न सक्नुहुन्छ अनि यहाँ प्रोडक्सन हुने बेला तरकारी 10 रुपियाँमा जब बिक्दैन अनि त्यही किसानले तपाईँले 100 रुपियाँमा त्यही तरकारी किन्नुपर्छ पछि खै कोल्ड स्टोर खै कृषिमा गरेको लगानी कहिलेसम्म चाहिँ जनता कुर्ने 10 वर्ष 5 वर्ष जहिले व्यवस्था मात्रै परिवर्तन त गरेर त देश त समुन्नत हुनेवाला छैन यही नै कुराले गर्दा चाहिँ जो कृषिमा चाहिँ क्रान्ति गर्नुपर्छ भनेर चाहिँ भाषण गर्ने तर गर्ने बेला चाहिँ केही नगर्ने मल पनि नदिन सक्ने बिउ पनि नदिन सक्ने भारतमै डिपेन्ड गराउने तर बलदेव शर्माले कपिल वस्तुलाई केही गर्न सक्नु भएन बलदेव शर्मा मात्र होइन सर विजेश कुमार गुप्ता बलदेव शर्मा प्रदेशका सबै सांसद र कपिल वस्तुमा आसम्म भएका सम्पूर्ण नेताहरूलाई म भन्न चाहन्छु अरू जिल्ला हेर्नुहोस् रूपन्देहीमा हेर्नु पहिला भन्दा रूपन्देहीको लेभल कति माथि भएको छ भैरवा हेर्नु कति पछाडि थियो यदि बडा नजिक छ भनेर बज्दैन भने तौली हवा काठमाडौँ महानगरपालिका हुने बेला नगरपालिका घोषणा भएको नगरपालिका अहिले गएर अवस्था हेर्नु न गाउँपालिकाभन्दा बेहतर छ त्यो आखिर कहिले कसले बनाउँछ त त्यो नेताले लिड गर्ने हेर्ने हो भने लुम्बिनी प्रदेशमा सबैभन्दा पछाडि परेको जिल्लाको रूपमा चिनिन्छ शिक्षाको अवस्था हेर्नु शिक्षाको अवस्थामा पनि हेर्न सकिन्छ कपिल वस्तुलाई होइन हजुर के कारणले हुनसक्छ यो तपाईँ नेताहरूलाई मेन कुरा के छ भन्दा उहाँलाई कसरी कमाउने अनि उहाँहरू के गर्नुहुन्छ जातीयवादको कुरा ल्याउनुहुन्छ मुस्लिम सिम्झानुहुन्छ मुस्लिम र हिन्दू लडाउनुहुन्छ मुस्लिम भोट क्याप्चर गर्नु यता आउँछ पहाडिया र मधेसी लडाउनुहुन्छ थारी पहाडिया लडाउनुहुन्छ त्यो जातीयको हिसाबमा भोट माग्ने कि आफ्नो एउटा खुबी छ अब म तपाईँहरूलाई लिड गर्छु तपाईँहरूसँग जोडिन्छु तपाईँहरूसँग बिचमा आएर म बिचको नेता बन्छु भन्ने पो नेता हुन्छ होइन र जस्तो विकास निर्माणको लागि जनतामा पनि एउटा सामूहिकता भावनाको आवश्यकता पर्दछ होइन सचेतनाको लागि जेका लागि पनि त्यो कतिको पाउनुहुन्छ कपिलवस्तुमा कपिलवस्तुमा अझैसम्म कुनै पनि नेतृत्वले पब्लिक इन्भल्भमेन्ट लिन सकेन यो त कपिलवस्तुको नेतृत्वको त कमजोरी हो सर फर एक्जाम्पल अस्ति भर्खरै हर्क साम्पाङले एउटा कोसिस गरेर ट्री प्लान्टेसन 7000 सिक्किमसम्म भएका मान्छे दार्जिलिङसम्म गए एउटा नेताले चाह्यो भने हुने रहेछ नि त हुने रहेछ नि त कपिलवस्तु कुनै नेताले चाहेको कपिलवस्तु हरेक जनताले साथ दिन्छ सधैँ लडाएको छ होइन फिलिङ बनाएको छ भारतीय मधेसी जनतालाई भारतीय बनाइदिएको छ किन भारतीय भन्नु पर्यो उनीहरूलाई मधेसी जनतालाई भारतीय मैले किन भन्ने जब हामीलाई थाहा छ गोरखपुरसम्म पुरानो नेपाल हो त्यहाँको यादवहरू सब नेपाली भएन नि त नेपालले भूमि छोडेर पो त्यो भयो जुन त भूमिपुत्र हुन् अझै पनि मधेसी पहाडियाको फिलिङ्सले जातीयवादको कुराले चाहिँ हामी अगाडि बढ्न सक्छौँ त सर सकिँदैन यही कुरालाई चिर्नुपर्ने जरुरी छ सबैको एउटा नेता भन्नु पऱ्यो जातीयका नेता होइन पब्लिक नेता हुनु पऱ्यो अब तपाईँ अब चुनावमा हुँदै गर्दाखेरिमा आफ्ना घोषणा पत्रहरू पनि बनाउनु भएको छ होला होइन जनतासँग के भनेर के देखाएर भोट मागिरहनु भएको छ तपाईँले मेरो एउटा सिम्पल छ सर मलाई केन्द्रबाट पनि बजेट चाहिएन मलाई प्रदेशबाट पनि चाहिएन वार्डबाट पनि चाहिएन केबाट चाहिएन मलाई काम गर्ने बाटोबाट दिनु पऱ्यो यही जमिनबाट मैले राजस्व निकाल्छु यही जमिनबाट मैले सुन फलाउँछु मेरो कपिलवस्तु जिल्ला कसरी सक्नुहुन्छ तपाईँले सक्छु ल हेर्नु है आजसम्म कुनै पनि एउटा ठुलो नेताले एउटा सांसदले लुम्बिनीदेखि तिरुवराकोट मार्च गरेको थाहा पाउनु भएको छ रथ योजना कुनै एउटा नयाँ किसिमको धारणा ल्याउनु भएको छ पर्यटन कसरी बढ्छ त पर्यटन बढ्ने ठाउँ होइन अब तिलौराकोटलाई त अब विश्व सम्पदा सूचीमा पनि सूचीकृत गर्दैछन् होइन काम त भइरहेको छ नि अहिले पनि सूचीकृत पर्यटनको कुन लुम्बिनी आउने पर्यटक त्यहाँ पुग्नु पर्यो भारतमा 126 करोड छन् जनता त्यसको 10% मात्रै कपिलवस्तु ल्याउन सक्यो भने कपिलवस्तुको जनताले कतिजनाले रोजगारी पाउँछ एक्चुली क्यालकुलेसन गरेर हेर्नुहोस् न मेरो एउटा योजनामा कस्तो छ भन्दाखेरि तिलौराकोट त्यसपछि जगजुरताल त्यसपछि लक्ष्मणघाटदेखि घुमाएर एउटा रिङ रोड तयार गर्ने त्यहाँ घोषणा पत्रमा छ त्यहाँ चाहिँ इलेक्ट्रिक बस हेर्नु है नयाँ कन्सेप्ट इलेक्ट्रिक बस त धेरै त पर्छ अब लुम्बिनी विकास कोषले पनि अब विद्युतीय बस सञ्चालन गर्ने तयारीमा छ दशैं अघि नै सञ्चालन गर्छौँ भन्दैछन् हो त्यो चाहिँ त्यो रेन्जमा घुम्नु पर्यो तिलौराकोट आएको मान्छे के अरे जगजीपताल हेर्न पाउनु पर्यो बर्ड सेन्चुरी त्यहाँको तपाईँको विदेशबाट आउने चराहरू हेर्न पाउनु पर्यो लक्ष्मणघाटको तपाईँको त्यो बिग स्ट्रक्चर हेर्न पाउनु पर्यो शिवजीको मन्दिर हेर्न पाउनु पर्यो तौलेश्वर महादेव हेर्न पाउनु पर्यो नि त्यो प्रचार गर्ने कसले त सेन्ट्रल कमिटी लगाएर गर्ने होइन यहीँको एउटा एमपीले गर्ने हो यहीँको प्रदेश सांसदले गर्ने हो होइन अब त्यो लिडिङ गर्ने भनेर नेताले हो अब नेता भनेको उहाँ चाहिँ के भयो मोनिटाइजेसनमा गयो भनेपछि तपाईँले पर्यटन क्षेत्रलाई मुख्य प्राथमिकता राख्नुहुन्छ पर्यटन
त्यसपछि शिक्षा, त्यसपछि स्वास्थ्य। कृषि छैन प्राथमिकतामा, कृषि त सबैभन्दा अगाडि भने मैले कि कृषि त नम्बर वान जिल्ला भनेको क्रान्ति गर्ने कृषिले हो, हाम्रो जिल्ला कमाउने कृषिले हो, बुझ्नु भयो नि। कृषि पर्यटन हामीसँग त सबै चिज छ त, देख्नु भयो नि, हामीसँग ठुला खोलाहरू छन्, भाडङ्गा नदी जस्ता खोलाहरू छन् होइन, त्यसको उपयोग गरेको खै त अझैसम्म, जङ्गलहरू छन् के छैन, त्यो हुँदै हुँदैन हामी किन पछाडि, हाम्रो जनताले किन राम्रोसँग एजुकेसन पाइरहेको छैन। जस्तो देवेन्द्रजी एउटा किसिमले भन्यो नि, जस्तै प्रतिनिधि सभामा गइरहन राखेरमा चाहिँ त्यहाँ चाहिँ तपाईँले विकास निर्माण भन्दा पनि नीति निर्माण गर्न जाने हो नि। हो सर, नीति निर्माण गर्न गएको एउटा सांसदले सदस्यले कसरी विकास गर्न सक्छ? उसले त राम्रो नीति बनाउने हो, त्यहाँ गएपछि कानुन बनाउने हो होइन। एकदम राम्रो प्रश्न हो, यही म भन्न चाहन्छु क्या, एउटा एमपीले एउटा सांसदले चाहने हो भने सर देश हालिन्छ क्या, कसरी भन्नु। आजसम्म कुनै पनि हेर्नुहोस्, पञ्चायतकालदेखि या राणा शासन पछाडिको हेर्नुहोस् कि, कुनै पनि सांसदले सांसद बाहिर गएर धरना दिएको, आफ्नो अनसन बसेको, कुनै ऱ्याली, कुनै मार्च निकालेको देख्नुपर्छ? एमसिसीको विरुद्ध एउटा मात्रै खडा भएको, हजार लाखौँ जनता त्यहाँ काठमाडौँ पुग्थे, जिल्लाबाट निस्केर जान्थे, साथ छैन, त्यही विद्यार्थी आन्दोलन गर्ने 10-20 त्यहाँ भिड हुन्छ, उनीहरूलाई पुलिसले कुट्छ अनि जान्छन्, अनि मजाले सिग्नेचर हुन्छ। इन्डो पेसिफिक स्ट्राटेजीमा नि त्यही हो, हरेक स्ट्राटेजीमा उनीहरूको के छ भन्दा विकास निर्माणको छ योजना बनाउँछन्, योजना बनाउन एवान छ, हाम्रो देशमा ट्यालेन्ट छ, तर के भन्दा नीति निर्माण बनाइराख्दा पनि त्यसको कार्यान्वयनमा किन ध्यान जान त, नीति निर्माण मात्रै बनाएर त हुँदैन, कार्यान्वयन गर्नु पऱ्यो, आफ्नो क्षेत्र आउनु पऱ्यो, जनतालाई के समस्या छ, कसरी चाहिँ मेन मुद्दा यो हुनु पऱ्यो कि कसरी यो देशलाई इन्डिपेन्डेन्ट बनाउने, तरकारी किन हामीले किन्ने हरेक दिन हरेक रात, इन्डियासँग भारतसँग डिपेन्डेन्ट घटाउनु छ कि अझै बढाउनु छ भन्नु त। 2015 जब नाकबन्दी लाग्यो त्यति बेला प्रचण्ड बाबुराम ओलीजीहरू जुन स्ट्यान्ड लिनुभएको थियो नि साइकल चढ्छु, त्यस्तो स्ट्यान्ड लिएको खै यो 10-5 वर्षको अन्तरालमा खै त के देख्नु भएको छ त, छैन। एउटाले स्ट्यान्ड ल्याइपुग्छ, एउटा नेता हुनु पऱ्यो कि भनेपछि अब तपाईँ अब मानव प्रतिनिधि सभामा तपाईँ निर्वाचित हुनुभयो होइन, तपाईँ त स्वतन्त्रबाट जानु, स्वतन्त्र एक्लै हो सर लड्ने, त्यसपछि के गर्नुहुन्छ, कुनै दलमा प्रवेश गर्नु? न सर, म एक्लै लड्छु, म जनतालाई जनताको मान्छे भन्ने हो र कपिलवस्तुलाई मैले पहिला कपिलवस्तु बनाउँछु। तपाईँ त त्यहाँ जाँदाखेरिमा त पार्लियामेन्टमा जाँदाखेरिमा तपाईँ त एक्लै हुनुहुन्छ, एक्लै हुन्छ होइन, स्वतन्त्र सांसद कसैले पत्याउँदैन नि तपाईँलाई, पत्याउनु जनताले त पत्याउँछ नि, जनताले धन अगाडि म धरना बस्छु सर, मलाई पुलिसले हान्छ त, प्रशासनले मलाई पिट्छ, एउटा नेताले आँटै पुग्दैन भन्नु त कुनै पनि। तर अहिले जस्तो अहिले देश अहिले हाम्रो संविधानले कल्पना गरेको एउटा दलीय प्रावधान रहेको अवस्था रहेको छ, त्यहाँ तपाईँ पुग्दै गर्दाखेरिमा चाहिँ अहिले हेर्दाखेरिमा पनि जति स्वतन्त्र सांसदहरू जानुभएको छ नि होइन, एउटा किनबेसमा परेको आरोप देखेकै छ, देखेकै छ, कपिलवस्तुले भोगेको छ सर, बनाउनेमा जस्तै भूमिका मात्र खेल्ने त होला नि होइन। हजुर होइन, मेरो त्यो हुँदैन, मेरो भनेको जनताको लागि, जनताको लागि जनताको मान्छे बन्नु पऱ्यो क्या सर त्यहाँ गएर, बुझ्नु भयो नि। एउटा नेता भनेको जनताको हो, अब त नेता भनेको त नेतालाई इज्जतै गर्न छोडिसक्यो, नेता भनेको त रेस्पेक्टेड हुनु पऱ्यो नि। मैले फर इक्जाम्पल दिन चाहन्छु, भारतकै है, भारतमा कति डिपेन्ड छ, भारतकै काम गर्न चाहने हो भने हुने रहेछ भनेर दिल्लीमा केजरीवालले देखाए नि, बिजेपीको सरकार छ पुरै देशभरि कब्जा छ उनीहरूको, त्यहाँ तिनीहरूले त देखाए नि, त्यसपछि त्यो मोडल पन्जाबमा लडेर पन्जाबमा जित भयो, अनि हाम्रो नेपालमा कुनैले आँट्नु न मात्रै, तपाईँले कहिले आँट्नु भएको, तपाईँले पनि ओडाबाट आँट्नु सक्नुहुन्थ्यो होला, ओडा राम्रो गराएर देखेर तपाईँले होइन, त्यसपछि पालिकामा जानुहुन्थ्यो होला, पालिकाबाट प्रदेशमा, तपाईँ त एकैचोटि प्रतिनिधि सभा आँट्नु भएको छ। एकदम एकदम एकदम, कोही न कोहीले त आँट्नु पऱ्यो नि सर, एकदम हो कि, कपिल वस्तुबाट कोही न कोहीले त आँट्नु पऱ्यो, अब कि त पुरानै नेता, तपाईँ जस्तै अब केजरीवालको उदाहरण दिँदै हुनुहुन्छ, त्यो मोडेलमा जान्छु भन्नुभएको छ होइन, तर तपाईँले आफ्नो ओडाबाट सुरुवात गर्न सक्नुहुन्थ्यो होला नि, त्यो अवधारणालाई ओडामा ओडाबाटै सुरु गर्ने हो, त्यो कस्तो भन्दाखेरि जनताको लागि आएको सर होइन, अहिले यो उमेरदेखि मैले डेभलप गर्दै गएँ भने मैले यसपछि कपिल वस्तुको मोडालिटी देखाउँछु, लुम्बिनी हाम्रो यस प्रदेशलाई बनाउँछु, त्यसपछि देशमा जान्छु सर, म त्यो मोडालिटीले म काम गर्न चाहन्छु। देवेन्द्रजी जस्तो अहिले स्वतन्त्रहरूको बाढी नै आएको छ भन्नुपर्छ होइन, अहिले छ्यापछ्याप्ती अहिले उम्मेदवारी घोषणा अहिले भइरहेको छ, यो निर्वाचनको मिति घोषणा भइसकेपछि ठाउँ ठाउँबाट उम्मेदवार दिनुभएको छ, एउटा समूह नै बनेको अवस्था रहेको छ होइन, किन यसरी स्वतन्त्र उम्मेदवारहरू किन आइरहेका छन्? हर्क सामाङ र बालेन्द्र शाहलाई देखेर हो, त्यो पनि एउटा यो फेसन हो, फेसन होइन सर, त्यो कति जुन को आउनु भएको छ भन्दा उहाँलाई फिल छ क्या, युवा हो, हजुर पनि युवा, हामीलाई अहिले के भएको छ भन्दाखेरि देशमा चाहिँ केही न केही चाहिँ गर्नुपऱ्यो है, मर्नुभन्दा अगाडि देशको लागि केही न केही गरेर जाम, देश बनाम, आफ्नो ठाउँ बनाम, हाम्रो 10-20 मात्रै जित्यो भने त त्यहाँ त संसदमा
त केही न केही त फरक पर्छ नि स्वतन्त्रहरू. स्वतन्त्र युवाहरू चाहिँ देशको लागि आएका हुन् कि कुनै पनि पद खानको लागि त्यहाँ हेर्नुहुन्छ. डक्टरहरू हुनुहुन्छ, इन्जिनियरहरू हुनुहुन्छ, होइन टिचरहरू, राम्रो राम्रो क्यान्डिडेटहरू हुनुहुन्छ नि त्यहाँमध्ये. मेकानिकल इन्जिनियरहरू हुनुहुन्छ, अक्सफोर्डहरू पढेर आएको, होइन रविला मिछाने पनि आफ्नो एउटा स्वतन्त्र पार्टी, पार्टीको नामै स्वतन्त्रबाट किन जान सक्नुहुन्न पार्टीमा? पार्टीमा लागेर किन उम्मेदवार दिन सक्नुहुन्न? कसैले पत्याउँदैन है तपाईँलाई? पार्टीबाट, पार्टीले पताउँछ सर, तर पार्टीबाट जाँदै गर्दाखेरि म पार्टीकै गुलाम हुनुपर्छ भोलि बिहान. ल हेर्नुहोस्, पार्टीको नेताले गर्न नसक्ने एक मात्र कारण हो कि उनीहरू स्पोन्सरसिप हुन्छ कसबाट? सिजी, यान्सेल, भारतीय स्पोन्सर, उहाँ स्पोन्सर. स्पोन्सरले के गर्छ? तपाईँको नुन खाएको छ भने तपाईँको सोझो गर्छ कि जनताको सोझो गर्छ? म जनताको स्पोन्सर भएर जान चाहन्छु सर. तपाईँ 27 वर्षको हुनुभयो. हजुर सर, जनताले पत्याउँछन् यति कलिलै उमेरमा, होइन नेताहरू जेल नेल भोगेर, होइन पञ्चायती व्यवस्थादेखि लिएर, होइन 2062-63 को जनआन्दोलनमा निर्णायक भूमिका खेलेका, होइन गणतन्त्रमा, गणतन्त्र संहिता ल्याउनको लागि त्यस्तो भूमिका खेलेका नेताहरूलाई छोडेर भर्खरको एउटा छिटो केटो, उहाँलाई त म नमन गर्न चाहन्छु. त्यो केटोलाई कसरी पत्याउने? केही न त्यसलाई भोगेको छ, न देखेको छ व्यवस्था परिवर्तन, होइन परिवर्तन भयो नि हाम्रै पालामा परिवर्तन भयो. उहाँहरूले व्यवस्था मात्रै परिवर्तन गर्नुभयो के, नेपाली जनताको व्यवस्था सधैँ तपाईँको सुरुवातदेखि नै नेपालमा के परम्परा आयो भने जुन आउँछ त्यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ. सत्ता मात्रै भयो, अब चाहिँ राजावादी राजा ल्याउँ भन्ने छ, अहिले नयाँ छ नि त, अहिले ट्रेन्ड चलिरहेको छ. सधैँ अवस्था परिवर्तन गरे कि व्यवस्था परिवर्तन गरे? व्यवस्थाले मात्रै त के हुँदैन उहाँलाई छैन, किन राजा पनि देखियो, पञ्चायत पनि देखियो, राणा शासन पनि देखे नेपाली जनताले, होइन त्यसपछि आएर गणतन्त्र देखे, डेमोक्रेसी सबै त देखे. कुन मोडालिटीले यो देश बन्छ? एउटा मात्र मोडालिटी बन्छ, त्यो नेपाली मन हुनु पऱ्यो, म नेपालीको लागि गर्छु भनेर एउटा नेता हुनु पऱ्यो. यस्तै नेताहरूलाई सुधार्न जानु पर्यो, नेताहरूलाई सुधार्नुहोस्, जनताले सुधार्नुपर्छ, होइन जनताले चाहिँ सुधार्नुपर्छ सर. जनताले चाहिँ उनीहरूलाई भुइँमा छार्नुपर्छ. अब अब 27 वर्ष युवकलाई भयो नि, युवालाई त भोट दिनु पर्यो. म कमसेकम मैले भनेको आँटेको छु नि, म धरना बस्छु भोलिदेखि, जुन दिन जान्छु नि पहिलो दिन म लुम्बिनीदेखि त्यो तिलोरकोट मार्च गर्छु, पहिलो नम्बर त्यहाँबाट सुरुवात गर्छु. त्यहाँ हरेक दिन जे गर्न पर्यो, एमसी जस्ता कुनै पनि कार्यान्वयन हुँदैन म जिन्दगीमा. म मरुन्जेल उहाँहरूले त अब त उहाँको थियो चल्यो, म एक्लै बाहिर धरना दिन्छु नि, साथ दिनु त जनताले हो, होइन नेताले कार्यकर्ताले साथ दिएर त अब धरना दिएर बस्छु भन्नुभएको छ, होइन धरना दिएर बसिसकेपछि आफ्नो क्षेत्रको विकास गर्छु भन्नुभएको छ, कसरी सक्नुहुन्छ फेरि? नीति निर्माणमा यदि गलत भयो नि त्यहाँ धरना दिने, आफ्नो क्षेत्रलाई चाहिँ होइन कसरी एउटा मोडालिटी छ नि सर. अन्त विकास निर्माणको काम गर्नुलाई त अब स्थानीय सरकार छ, प्रदेश सरकार छ, होइन स्थानीय सरकारमा प्रत्यक्ष निर्वाचित भएका होइन मेयर, उपमेयर, वडाध्यक्षहरू छन्, उहाँहरूलाई सहकार्य गर्न पऱ्यो नि त. उहाँहरूलाई हामीले कसरी चाहिँ यो ठाउँमा चाहिँ तपाईँले यो काम गर्न सक्छ, इम्प्याक्ट कसरी चाहिँ पार्न सक्नुहुन्छ, होइन अब फर एक्जाम्पल फेरि एउटा इक्जाम्पल दिनु, विकास नगरबाटकै इक्जाम्पल दिन चाहन्छु. कपिल वस्तु क्षेत्र नम्बर 1 मोतीपुर बनगाईमा एउटा कजबी छ क्या सर. एकचोटि यो आजभन्दा 3 वर्ष अगाडि विद्युत प्राधिकरणको एकजना हाकिम भएको भने थाहा पाउनु भएको छ, सुन्नुभयो होला, होइन त्यहाँ वर्षेनी यही बर्खाको समयमा वर्षे 3-4 जना मान्छे मरेको छ. अनि सोइल टेस्टिङ हुन लागेको 5 वर्षमा एउटा कार्यकाल बित्यो, विष्णु पन्थी उहाँको प्रदेश सांसद अनि बलदेव सर प्रतिनिधि सांसद उहाँहरूकै एरिया उहाँहरूकै गाउँ भनौँ न, त्यो ठाउँमा किन मान्छे मर्नु पर्यो सधैँ? होइन हामीसँग त मसँग त त्यति भिजन हुँदैन, एउटा बर्खामा लगाएर इमर्जेन्सी ब्रिज पनि त राख्न सकिन्छ हामीले. इमर्जेन्सी ब्रिज त हरेक रोड डिपार्टमेन्ट हुनु पऱ्यो नि, त्यो त छ नि, एउटा प्रावधान छ नि. त्यो सक्दैन, उसले पाइलो करोडो हाल्न सक्दैन, मात्रै एउटा इमर्जेन्सी ब्रिज हाल्नु नि बर्खामा मात्रै, जनताले ज्यान त गुमाउनु पर्दैन नि सर, पर्थ्यो त. तिनै कुराहरू अब तपाईँ अब सिभिल इन्जिनियर होइन पढ्नुभयो, पढाइ सँगसँगै अहिले पनि के गरिदिनुहोस् अहिले? पढाइ सँगसँगै त्यही सगुन कन्स्ट्रक्सनमा चाहिँ मैले काम गरेँ, त्यसपछि डिबी नेपाल इन्जिनियरिङ कन्सल्टेन्सी र लर्निङ सेन्टरमा चाहिँ स्टुडेन्टहरूलाई चाहिँ पढाए पनि सिकाए पनि. अनि एउटा लालदेवी कन्स्ट्रक्सनमा चाहिँ अब जस त्यसको प्रोसेस चलिरहेको थियो त्यसलाई मैले थाँती राखेर. कहाँबाट अब एक्कासी तपाईँलाई एकैचोटि अब प्रतिनिधि मलाई हिट गर्यो सर, मलाई मनमा उड्छु भन्ने कहाँबाट आटा आयो एक्कासी? त्यो हरेकचोटि त्यो जनताको पीडा होइन, त्यो जता जाउँ त्यो लडाइँ मात्रै छ, एकताको कुरै छैन, बाँड फाँड छ, कि त कार्यकर्ता छन्. ल हेर्नु, म अर्को इक्जाम्पल पनि दिन चाहे कस्तो भन्दाखेरि, हाम्रो देशमा अहिलेको जुन हाम्रो ठुला नेताहरूले के व्यवस्था गरिदिए भन्दाखेरि, वृद्ध भत्ता दिए बाबामा त राखे घरमा, तर उनका छोराछोरी कहाँ छन् त? खाडीमा छन्. उनका बुहारी कहाँ छन्? सहरमा. छोराछोरी पढाउन आउनु पऱ्यो होइन, अब छरमा गएर बसी छे भिग्री छ भन्छन् नि, छोराछोरी त पढाउनु पऱ्यो नि, आफ्नो बुढालाई जस्तो विदेश त पठाउनु भएन. त्यो पीडा छ नि त जनताको मनमा, खाडीमा बस्नेको मधेसीको छोराहरूले पनि त रेमिटेन्स दिएर त हाम्रो देश चलिरहेछ होइन. पहाडका छोराहरू
हिमालका छोराहरू हामी जस्ता छोराहरू अब देशमा हेर्नु अहिले कस्तो भइसक्यो नि कक्षा तिनदेखि चारदेखि नै अब ग्यारह बाह्र भएपछि अब अस्ट्रेलिया युके अमेरिका कता कता जाने भनेर प्लानिङै भइसक्यो कि कसैलाई देशमा बस्छु के गर्छु भने चाहिँ कोही छ देख्नु भएको छ अहिले कति छ त्यो भनेको त देशले के गर्न नसकेर त हो रेमिटेन्स खाने बुढापाका आमाहरूलाई रुवाउने पाँच छ हजार तिरको आफ्नो छोराछोरी पाउँछ छोराछोरीसँगै सेवा गर्न पाउँछ बाबुआमाको पीडा हेर्नु त्यो पाँच छ हजारले के उनीहरूले छैन कि छोराछोरीसँगै हुनु पऱ्यो उनीहरूले रोजगारी यहाँ पाउनु पऱ्यो उनका छोराछोरीले राम्रोसँग शिक्षा पाउनु पऱ्यो कपिलवस्तुको स्टुडेन्ट बुटो लाएर भाडामा बसेर पढ्नु भएन कपिलवस्तुमै पढ्नु पऱ्यो होइन कपिलवस्तुमा पढिसकेपछि त्यहीँ पढ्दा पढ्दै रोजगारीको व्यवस्था गर्न सकिन्छ नि त हामीले पर्यटनमा दिन सकिन्छ कृषिमा दिन सकिन्छ कृषिको इक्जाम्पल गएँ कृषिमा यदि चाहने भने फलफुल खेती तरकारी खेती गर्न सक्यो है सर तर हामीले प्रोडक्सन गरेको बेला त्यही त्यो घिरमला त्यही तपाईँको लौका दस रुपियाँ हुन्छ त त्यही द एक महिनापछि त्यही सय रुपियाँ हामीले किन किन्ने कोल्ड स्टोर राखेर एक महिनापछि किन्नौँ न हामीले फेरि त्यो सबै डिपेन्डै बनाइसकेको के छ कि यिनीहरूले सजिलो छ त विकास गर्न देख्नु भने मोडालिटी कृषिमाबाट आउँछ हामीलाई पैसा हाम्रो जिल्लामा चाहने भने रेमिटेन्स त छँदैछ देशै जाने रेमिटेन्स थर्ड कुरो पर्यटन छँदैछ तपाईँले लेख्नु भएको छ होइन शिक्षाको लागि एउटा मेडिकल कलेज खोलिदिनुहोस् न कपिलवस्तुमा होइन इन्जिनियरिङ कलेज खोलौँ नर्सिङ कलेज खोलौँ कसै अरखाँची दाङतिरका पुटलतिरका पढ्छन् नि त गएर भने त्यहाँ भाडामा बस्छन् भाडामा बसेको रोजगारी होला केही होला सिस्टम बनाएपछि बन्छ नीति निर्माण उहाँबाट लड्न पऱ्यो नि त केन्द्रमा त्यही भएर केन्द्रमा एकचोटि झकझगाउनु मन छ सर जित हार आफ्नो ठाउँ छ केन्द्र चाहिँ हल्लाउने हो सर बास कति भोट ल्याउनुहुन्छ होला मैले अब पारम्परिक उहाँ के अरे गाउँमा चाहिँ अहिले हल्ला भइरहेको छ बाह्र पन्ध्र हजार उहाँले ल्याउनुहुन्छ अझै दस पन्ध्र हजार जति एड भयो भने देखि दस पन्ध्रदेखि बिस हजार पच्चिस हजार एड भयो भने उहाँले जित्छ भने पच्चिस हजार अझै एड गर्नुहुन्छ बस जित्नुहुन्छ तपाईँ जित्छु म सर बस जनताले साथ दिनु पऱ्यो बुझ्नु पऱ्यो भनाइ बुझ्नु पऱ्यो अब चाहिँ सहनुहुन्न कपिलवस्तुको जनताले नि सहनुहुन्न देशकै जनताले सहनुहुन्न यिनीहरू त नेताहरूले चाहिँ नेता जनताहरूको लागि हो कार्यकर्ताको लागि त नेता होइन नि त नेताको राम्रोको लागि भनौँ कि परिवर्तन ल्याउँ अब कसले ल्याउँछ त अब बाहिरबाट आएर ल्याइदिन्छ अमेरिका आएर नेपालमा परिवर्तन ल्याइदिन्छ आजसम्म कुनै पनि नेताले हामी डराउँछौँ चाइनाले केही गर्ला कि इन्डियाले केही गर्ला कि दम छ भने हामीले न्युक्लियर वेपन बनाऊँ न यो देशमा रक्षामा गएर टेस्ट नगरौँ बरु हामीसँग आइलाग्ने माथि हामी सिधै टेस्ट गर्छौँ भन्ने हिम्मत लिनु पऱ्यो नि एउटा स्ट्यान्ड लिनु पऱ्यो नि अनि पो इज्जत गर्छ बाहिरले आफ्नो इज्जत छैन इन्डिया जाँदाखेरि गनेको छैन राज्यमन्त्रीहरू आएर उहाँहरूलाई पूर्व प्रधानमन्त्रीहरू जस्तोलाई इज्जत गरेको छैन देख्नु भएको छैन कस्तो व्यतिथि छ त्यो लेन्पामा स्ट्यान्ड भयो भने नर्थ कोरियालाई किन डराउँछ त संसार हामीभन्दा पछाडि छ नि त त्यो तर डराएको छ नि त अहिले विदेश दुनियाँ डराएको छ त्यो बनाउन सकिन्छ त नेपाली भनेर ब्रिटिस डराएको हो जब दुनियाँको दुई तिहार नेपालीमा सामूहिकताको आवश्यकता छ सामूहिकता अहिले छैन छैन अहिले विभेद गराए क्या सबैमा नेताहरूले गर्दाखेरिमा मगरलाई छुट्टै बनाइदिएको छ थारूलाई छुट्टै बनाइदिएको छ तपाईँ कसरी एक बनाउन सक्नुहुन्छ तपाईँ एउटा भावना निकाल्नु पर्यो नेपाली भन्ने भावना हुनु पहाडिया मधेसी या देशी यिनी शब्द हटाउँ खाली भएको शब्द दलित नेपाली मात्रै भएर धेरै उम्मेदवारहरूले यस्तै कुरा गर्ने गर्छन् यस्तै भाषण दिन्छन् होइन तर निर्वाचित भएर गइसकेपछि सबै कुरा बिर्सेर आफ्नो व्यक्तिगत स्वार्थमा लाग्छन् भन्ने छ मलाई त्यो छैन सर मलाई व्यक्तिगत स्वार्थै छैन बरु यही देशको लागि मर्छु अनि सतीले सरापेको देश भन्छन् मेरो खुनले यदि त्यो सराप मेटिने भयो म त्यो खुन पनि दिन तयार छु सर कति कति पैसा खर्च गर्दै हुनुहुन्छ अब म सर म भने पब्लिक पार्टिसिपेसनबाट विश्वास गर्ने मान्छे पब्लिकले आफ्नो खुसीले ल तपाईँले प्रचार गर्नुहोस् भनेर दियो भने म लिन्छु म आफ्नै बाबासँग नि माग्दिनँ होइन आफ्नो साथीभाइले के हेल्प गर्छु तर कसैले पऱ्यो साथीभाइलाई लिएर हिँड्नु पऱ्यो भोट माग्नु पऱ्यो जनता घरमा पुग्नु भयो कसरी कहाँको कुन खर्चले पुग्छ पुग्दैन त्यो त पुग्दै पुग्दैन मैले भने नि म बरु एक्लै हिँड्छु सर चुनावी पनि एक्लै हिँड्छु एउटा स्पिकर भाडामा लिन्छु बरु एक्लै हिँड्छु के सुनाउनुहुन्छ यही सुनाउँछु सम्भव छ कपिलवस्तु जिल्ला चेन्ज गर्न कृषिमा तपाईँले मल यहीँ फ्याक्ट्री लगाइदिन्छु म यहीँ कृषिमा तपाईँले रोजगार पाउँछ हजारदेखि हजारले मल भएपछि भारतसँग कहिले आउँछ कहिले मैले यहाँ छर्नुपर्छ आफ्नो जग्गामा त्यो भनेर त टेन्सन लिनु पर्दैन नि अनि पीडित जनता जब बाढीमा पीडित हुन्छन् तपाईँको त्यो पानीले बगाइदिन्छ बाली नाली त्यसको बेलामा चाहिँ नीति निर्माण गर्नेहरूले नीतिमा लाइन बसी बसी वार्ड कार्यालयमा बसी बसी बुझाए त्यो किन नपाउने हौ एक वर्ष बितिसक्यो त अब बाढी पीडित भएको अब फेरि नयाँ पीडित हुन्छ डबल पीडितको पैसा दिन्छ त सरकारले अब दिँदैन कृषिमा क्रान्ति गर्छु भन्छ
कृषि प्रधान देश भन्छ खै त कृषि कवि वस्तु नगर कहाँ गर्ने उनीहरू कृषिमा कहाँ छ त इन्डियामा गएर उनीहरूले कृषि गरेर नेपालमा हुन्छ नेपाली जनतालाई खुवाउनु पुग्छ कवि वस्तुमै कृषि गर्ने हो भने तपाईँको नेपालको 70-80% जनताले तरकारी पाउन सक्छ अहिले तपाईँ भोट माग्न हिँडि सक्नु भएको छ भोट कसरी जानु भएको छ जनता घर घरमा यही यही यिनै कुराहरू पत्याउनु भएको छ पत्याउनु भएको छ म साथ छ भन्नुभएको छ कि आफूभन्दालाई 50 वर्ष मुनिका लगभग धेरैजना उहाँ कवि वस्तुका दाईहरू होइन काका काकी आमा बुबाहरूले चाहिँ अब चाहिँ अति भयो एकचोटि चाहिँ जियोस् जिते पनि हारे पनि चाहिँ तपाईँ चाहिँ गर्नुहोस् भनेर चाहिँ आँट दिनुभएको छ त्यो आँटमा चाहिँ अझैसम्म चलिरहेको छ हुन्छ देवेन्द्रजी अब हामी कार्यक्रमको अन्त्यमा छौँ के भन्न चाहनुहुन्छ म के भन्न चाहन्छु सम्पूर्ण कवि वस्तुका जनता देशका जनता होइन लाई एउटा मात्रै अनुरोध छ अब चाहिँ व्यक्ति हेर्नुहोस् असल व्यक्तिले चाहिँ केही परिवर्तन ल्याउन सक्छ अब त इक्जाम्पल पनि हाम्रो देशमा दुईवटा स्वतन्त्र उम्मेदवारले देखिसक्नु भएको छ मन भए गर्न सकिन्छ भनेर त्यस्तै चाहिँ हाम्रो कपिलवस्तु जिल्लाका जनताहरूले एकचोटि विश्वास गरिदिनु होला र यो जिल्लालाई पक्कै पनि नयाँ उचाइमा पुर्याउनेछु यहाँको स्वास्थ्यलाई यहाँको शिक्षालाई जुन पिछडिएको जिल्ला बनेको छ नि अहिले त्यसलाई चाहिँ नम्बर वान तराईकै उत्कृष्ट जिल्ला बनाएर चाहिँ म 5 वर्षमै फेरि मलाई 10-20 वर्ष चाहिँ 5 वर्षमै बनाएर देखाउँछु हस् धन्यवाद तपाईँको महत्त्वपूर्ण समय अनि कुराकानीको लागि दर्शक महानुभाव यति बेला हामीसँग हुनुहुन्थ्यो स्वतन्त्र उम्मेदवार दिने तयारीमा हुनुभएका इन्जिनियर देवेन्द्र शर्मा हुनुहुन्थ्यो उहाँसँग आज हामीले बुद्ध राइजमा कुराकानी गऱ्यौँ आजको कार्यक्रमबाट म ललित पाण्डे पनि बिदा माग्छु नमस्कार